ओम महालक्ष्मी नमः। प्रस्तुत छ 2079 साल भाद्र 10 गते शुक्रबारको पञ्चाङ्ग र राशिफल। नमस्कार दर्शक एवं श्रोतावृन्द, कुण्डली दर्पणको प्रस्तुति आजको राशिफलमा म प्रस्तोता ज्योतिषी मनोज अधिकारी यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। सर्वप्रथम आजको दिनमा जन्मदिन पर्नुहुने सम्पूर्ण महानुभावहरूमा जन्मदिनको हार्दिक शुभकामना। दर्शकवृन्द, यदि तपाईँहरूको जीवनमा ज्योतिषसँग सम्बन्धित रहेर कुनै पनि जिज्ञासाहरू छन्, समस्याहरू छन् भने हामीलाई निर्धक्क भएर कमेन्ट गर्नुहोस्। हामी तपाईँहरूको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ र हाम्रो प्रस्तुतिहरू कुन ठाउँबाट कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। हाम्रो प्रस्तुतिहरू मनपर्छ, दैनिक राशिफल हेर्न सुन्न रुचाउनुहुन्छ भने हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। आजको राशिफलको श्रृङ्खलामा पहिलो श्रृङ्खला आजको पञ्चाङ्ग, दोस्रो श्रृङ्खलामा मेष राशिदेखि मीन राशिसम्मको राशिफलको प्रस्तुति रहेछ। तपाईहरूको एक लाइक हामीहरूको लागि यस्तै कार्यक्रम ल्याउनका लागि हौसला प्रेरणा बन्नेछ। आज मिति विक्रम सम्वत 2079 साल भाद्र 10 गते शुक्रबार, तदनुसार ईस्वी सन् 2022 अगस्त 26 तारिक र नाम संवत्सर श्री सूर्य दक्षिणायन वर्षा ऋतु चान्द्रमान अनुसार भाद्र कृष्ण पक्ष कुन लागा चतुर्दशी तिथि पूर्वाह्न 11:50 त्यसपछि औँसी तिथि रहनेछ। अश्लेषा नक्षत्र साँझ 7:15 त्यसपछि मघा नक्षत्र रहनेछ। परिग योग राति 3:58 त्यसपछि शिव योग रहनेछ। शकुनीकरण पूर्वाह्न 11:50 त्यसपछि चतुष्पाद करण राति 12:35 अन्तिममा नागकरण रहनेछ। आजको ग्रह गोचर आज कर्कट राशिमा चन्द्रमा साँझ 7:15 त्यसपछि सिंह राशिमा चन्द्रमा, सिंह राशिमा सूर्य, मीनमा बृहस्पति, आनन्दादि योगमा मृत्यु योग, चन्द्रमा दिशा उत्तर, चन्द्रमा रङ सेतो, वासुल पश्चिम, योगिनी दिशा पश्चिम रहनेछ। आज जन्मिने बच्चाहरूको राशि कर्कट राशि साँझ 7:15 त्यसपछि सिंह राशि हुनेछ। आदरणीय श्रोतावृन्द, हजुरहरूलाई आफ्नो जन्म राशि थाहा छैन भने तपाईहरूले आफ्नो जन्ममिति, जन्म महिना, जन्म वर्ष, जन्मस्थान, जन्म समय कमेन्ट बक्समा राख्नुहोस्। तपाईहरूको जन्म राशिको बारेमा हामी जानकारी दिनेछौँ। आजको सूर्योदय काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहान 5:40 सूर्यास्त साँझ 6:29 रहेको छ। आजको व्रतचाड पर्वहरूमा दर्श श्राद्ध निशिबार्ने दिन रहेको छ। आजको अशुभ समयको चर्चा गरौँ। राहु काल पूर्वाह्न 10:30 देखि मध्याह्न 12:07 आग्नेय दिशामा हुनेछ। यमघण्टा दिउँसो 3:20 देखि दिउँसो 4:56 रहनेछ। आज यो समयमा कतै यात्रा विशेष नयाँ कामहरूको थालनी नगरेको राम्रो हुनेछ। यदि गर्नै परेको अति आवश्यक खण्डमा थोरै जौको परिकार खाएर सुरु गर्नु शुभ मानिन्छ। आजको शुभ समयको चर्चा गरौँ। चरबार बेला बिहान 5:40 देखि बिहान 7:17 रहेको छ। अमृतबार बेला बिहान 8:54 देखि पूर्वाह्न 10:30 रहेको छ। शुभबार बेला मध्याह्न 12:07 देखि दिउँसो 1:43 रहेको छ। चरबार बेला दिउँसो 4:56 देखि साँझ 6:33 रहेको छ। आज यात्राका लागि उत्तर पश्चिम दिशाको यात्रा शुभ रहनेछ। यो समय चक्र काठमाडौँ नेपालको समयअनुसार तयार पारिएको हो। प्रत्येक ठाउँ अनुसार सूर्य उदय समय फरक पर्ने हुँदा कुनै पनि विशेष कार्य गर्ने योजना बनाउनु भएको छ भने योग्य ज्योतिषीको सरसल्लाह लिएर बढ्नु राम्रो हुनेछ। मेष राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्य सम्बन्धी केही नयाँ अवसरहरू प्राप्त गर्न सक्ने समय रहेको छ र जसको माध्यमबाट आर्थिक स्थितिलाई केही हदसम्म राम्रो बनाउँदै अगाडि बढ्न सक्ने दिन हो। तर आफैमा काम कार्यका लागि थोरै जोस नलाग्न सक्ने दिन पनि रहेको छ। मेहनत अनुसार काम कार्यको क्षेत्रमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। आज शारीरिक थकान मेट्न सक्ने दिन पनि हो। तर कतै विश्वास गरेकाहरूले नै धोका दिन सक्छन् कि त्यो कुरामा थोरै सजग भएर बढ्नुपर्ने समय रहेको छ। आज कामदार वर्गहरूका लागि लगनशीलताको कमीले केही नतिजा नराम्रो बन्दिन सक्छ। पार्टनरसिप काम कार्यको क्षेत्रमा हुनुहुन्छ भने केही सहजतापनको अनुभूति गर्न सक्ने दिन हो। पुरानो रोकिएको काम कार्यहरूलाई भने अगाडि बढाउन सक्ने दिन रहेको छ।
आज नजिकका साथीभाइहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय रहेको छ। कुनै सामाजिक क्षेत्रमा गरेको सहयोगबाट मन खुसी रहन सक्ने दिन हो। आज जागिर व्यवसायको क्षेत्रमा हुनेहरूका लागि क्रमशः सुधारोन्मुख समय बन्नेछ। आज तपाईको आकांक्षाहरूलाई पनि अगाडि बढाउन सक्ने दिन हो भने काम कार्यमा सानातिना बाधा अडचनले सामान्य ढिला सुस्ती महसुससम्म गर्न सक्ने दिन रहेको छ। आज आफूलाई सानो भएर प्रस्तुत भएको राम्रो हुनेछ। आज साँझको समयपछि चन्द्र गोचरले राशि परिवर्तन गर्ने हुँदाखेरि तपाईको व्यावसायिक पक्षमा केही सुधार आउन सक्ने, कारोबारका कुरामा पनि केही सुधार महसुस गर्दै बढ्न सक्ने, आय इन्कम पक्षमा पनि क्रमशः सुधार गर्दै जान सक्ने समय रहेको छ। र साँझको समयपछि विद्यार्थी वर्गहरूका लागि पढाइतिर क्रमशः रुचि बढ्नेछ। स्वास्थ्यमा कुनै पनि समस्याहरू थिए भने सुधारोन्मुख समय बन्नेछ। र आज पारिवारिक साथ सहयोग पनि मिल्दै जान सक्ने समय रहेको छ। व्यवहारिक कुराहरूलाई पनि मिलाएर बढ्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धमा क्रमशः निकटपनको अनुभूति गर्न सक्ने समय बन्नेछ। आजका लागि शुभ अङ्क 4, शुभ रङ रातो, शुभ दिशा उत्तर, इष्टदेव दुर्गा देवी। ओम दुर्गा देव्यै नमः। यो मन्त्रलाई 9 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। टोरस वृष राशि हुने महानुभावहरूका लागि तपाईको परिश्रमले आज केही दाम प्रतिष्ठा प्राप्त गर्न सक्ने दिन बन्नेछ। आज कर्मचारी कामदार वर्गहरूका लागि कार्यको प्रतिफल सकारात्मक हुने हुँदा मन उत्साहित बन्न सक्ने दिन पनि हो। तपाईको मेहनतले तपाईबाटै आज केही राम्रा कामहरू सम्पादन गर्दै बढ्न सक्ने समय रहेको छ। शुभचिन्तकहरूको सरसल्लाह सुझाव तपाईका लागि उपयोगी बन्न सक्ने दिन हो। कृषि, चौपाया, दोपाया आदिको क्षेत्रबाट लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। सामाजिक राजनीति क्षेत्रमा पनि उच्च मूल्याङ्कन हुन सक्ने दिन हो। विदेशमा रहेर काम गर्ने साथीभाइहरूका लागि केही सहजतापनको अनुभूति गर्न सक्ने, आफन्तजन परिवारसँग केही रमाइलो भलाकुसारी हुन सक्ने दिन रहेको छ। तपाईको समय तपाईको सापेक्षमा रहन सक्ने दिन हो भने आज तपाईको सम्पत्ति सम्बन्धी कुनै कारोबारहरू अधुरै छन् भने ती कारोबारहरूलाई पनि पूरा गरेर लाभ लिन सक्ने समय रहेको छ। समयको महत्त्वलाई ख्याल गरेर बढ्ने कोसिस आफूले गर्नुहोला। आफ्नो नीति र योजनालाई ख्याल गरेर बढ्नु राम्रो हुनेछ। आज साथीभाइहरूबाट पनि साथ सहयोग लिएर बढ्न सक्ने दिन हो। तर कतिपय काम चाहिँ अरूको भर पर्दा बिग्रिन सक्छ कि त्यो कुरामा ख्याल गरेर बढ्नुहोला। तपाईको नयाँ योजनाहरूलाई प्रारम्भ गरेर बढ्न सक्ने समय हो। सामान्य शुभ अशुभ समयको ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। विगतका अप्ठ्यारा परिस्थितिहरूलाई सुधार गर्दै बढ्न सक्ने दिन हो भने आज व्यवसायी वर्गहरूका लागि आर्थिक सुधारको केही महसुस गर्न सक्ने समय रहेको छ। बढ्दो माग अनुसार खरिद बिक्री गर्नका लागि दिन राम्रो हो भने आज साँझको समयपछि मनमा थोरै आज चञ्चलपनको अनुभूति गर्न सक्ने, निर्णय गर्ने कुराहरूमा दोधारपन महसुस गर्न सक्ने समय हो। साँझको समयपछि पारिवारिक जीवनमा सानातिना समस्याहरू आइपर्न सक्छन् कि त्यो कुरामा ख्याल गरेर बढ्ने कोसिस गर्नुहोला। आज विद्यार्थी वर्गहरूका लागि साँझको समयपछि पढाइ पक्ष त्यति राम्रो नबन्न सक्छ। आज स्वास्थ्य पक्षमा पनि साँझको समयपछि खानपिनका कुरामा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आजका लागि शुभ अङ्क 3, शुभ रङ हरियो, शुभ दिशा पश्चिम, इष्टदेव विनायक। ओम विनायकाय नमः। यो मन्त्रलाई 21 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्, शुभ बन्न सकोस्। जैमिनाय मिथुन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईको कमी कमजोरीमा अरूले आलोचना गर्ने ठाउँ कतै पनि नराख्नुहोला। आज दिन त्यस्तो खराब चाहिँ छैन। आज कामदार वर्गहरूका लागि काम कार्यको क्षेत्रमा क्रमशः सफलता मिल्दै जान सक्ने समय हो। तर मनमा धेरै कल्पनाहरू खेल्न सक्छन्। आज धैर्य भएर लगनशील भएर बढ्नुपर्ने समय रहेको छ। काम कार्यको क्षेत्रमा परिणाम सकारात्मक मिल्दै जान सक्ने समय हो र आजको सोच विचारले भोलिको दिन अझ राम्रो बनाउनेछ। आज अवसरहरू केही सूचना प्राप्त गर्न सक्ने समय हो। आफैमा आत्मविश्वासमा भए थोरै कमीपनको महसुस गर्न सकिन्छ कि त्यो कुरामा विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। कुनै पनि वाद विवादका कुराहरूमा अगाडि भने नसर्नुहोला। समयप्रति जागरुक बनेर बढ्नुपर्ने समय रहेको छ।
आज विशेष शुभचिन्तकहरूको सरसल्लाह सुझावप्रति ध्यान दिँदा केही फाइदा पुग्न सक्ने दिन हो भने तपाईँका सहयोगीहरू प्रतिस्पर्धामा आउन सक्छन्। नराम्रो सङ्गतबाट चाहिँ टाढा रहने कोसिस गर्दा राम्रो हुनेछ। व्यवसायी वर्गहरूका लागि व्यावसायिक पक्षमा आय आम्दानी पक्षमा क्रमशः सुधार गर्दै जान सक्ने समय हो। आज व्यवसाय केही लगाव भने बढ्न सक्ने समय रहेको छ। आज साँझको समयपछि चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईँका लागि केही सकारात्मक बन्दै जान सक्ने, आफैमा क्रमशः हिम्मत, साहस, जोश, जागर, पराक्रम बढ्दै जान सक्ने समय रहेको छ र काम कार्यको क्षेत्र व्यावसायिक पक्षमा पनि प्रतिफल राम्रो बनाउँदै जान सक्ने समय देखिन्छ। दिन क्रमशः सुधारोन्मुख समय रहनेछ र आज तपाईँको पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि सुधार आउन सक्ने, प्रेम र वैवाहिक सम्बन्ध मिठासपूर्ण बन्दै जान सक्ने समय हो। विद्यार्थी वर्गहरूका लागि पढाइमा क्रमशः लगनशीलतापन, मेहनतीपन बढ्नेछ र आज स्वास्थ्यमा कुनै पनि नकारात्मक असरहरू थिए भने र केही चिन्ताका विषयहरू थिए भने ती कुरामा पनि सुधार आउन सक्ने समय बन्नेछ। यसरी हेर्दा तपाईँका लागि आजको दिन क्रमशः सुधारोन्मुख समय रहनेछ। आजका लागि शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा दक्षिण, इष्टदेव सिद्धिदात्री। ओम सिद्धिदात्रै नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्यान्सर, कर्कट राशि हुने महानुभावहरूका लागि आज तपाईँको लगनशीलताले केही उपलब्धिका स्रोतहरू पहिचान गरेर वा पहिल्याएर अगाडि बढ्न सक्ने दिन हो। तर धेरै भाग्यमा निर्भर हुनुभन्दा पनि तपाईँले विशेष आफ्नै कर्ममा विश्वास गरेर बढ्नुपर्ने समय रहेको छ। आफ्ना महत्त्वपूर्ण काम कार्यहरू छन् भने ती काम कार्यहरूलाई तपाईँले समयमै पुरा गर्ने कोसिस गर्दा राम्रो हुनेछ। आज केही नयाँ अवसरहरूको खोजी गरेर बढ्न सक्ने समय हो। तात्कालिक फाइदा मध्यम रहनेछ। तपाईँले थोरै आफूभित्र रहेको रिस आवेगलाई कन्ट्रोल गरेर बढ्नुपर्ने समय छ भने आफ्नो कमी कमजोरीहरूलाई सुधार गर्दै आफ्नो गन्तव्य लक्ष्यतिर अगाडि बढ्दा फाइदा पुग्नेछ। मेहनत अनुसारको उपलब्धि हासिल गर्न सक्ने दिन हो। तर विशेष योजनाहरू छन् भने थोरै गोप्य राखेर बढ्नु राम्रो हुनेछ। हतारमा निर्णय लिँदा कामहरू दोहोर्याउनु पर्ने अवस्था पनि आइपर्न सक्छ। तपाईँको हातमा आएको रकम अरूका लागि कतै खर्चिनु पर्ने अवस्थाहरू आइपर्न सक्छन्। सबै कामहरू पूरा नभए पनि आज केही फाइदा लिएर बढ्न सक्ने समय भने रहेको छ। अरूको कमी कमजोरीहरूलाई पहिल्याउनुभन्दा पनि आफैभित्र रहेको केही कार्यप्रतिको कमी कमजोरीप्रति सतर्क भएर बढ्नुपर्ने समय देखिन्छ। व्यापार व्यवसायको क्षेत्रमा हुनेहरूका लागि सहकर्मीहरूले केही हौसला प्रदान गर्न सक्ने दिन हो। आर्थिक पक्षमा पहिले गरेको लगानीहरूको क्षेत्रबाट केही फाइदा लिन सक्ने समय बन्नेछ। भोलिका लागि पनि केही राम्रा योजनाहरू बन्न सक्ने दिन हो भने आज साँझको समयपछि चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईँले ठुला कारोबार गर्दै हुनुहुन्छ। आर्थिक कुरामा भने तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। साँझको समयपछि स्वास्थ्य, खानपिन, आहार विहारका कुरामा पनि विशेष ध्यान दिएर बढ्नुहोला। पारिवारिक जीवनमा सानातिना बाधा अडचनहरू आइपर्न सक्छन्। मनमा विचलनको स्थिति देखा पर्न सक्छ। यी कुराहरूमा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। प्रेम र वैवाहिक सम्बन्धको पक्षमा भने आज एकअर्कामा नजिकपन, एकअर्कालाई बुझेर बढ्न सक्ने दिन हो। विशेष योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने समय रहेको छ। समग्रमा तपाईँका लागि दिन राम्रो नै हो। शुभ अङ्क 1, शुभ रङ गुलाबी, शुभ दिशा पूर्व, इष्टदेव विनायक। ओम विनायकाय नमः यो मन्त्रलाई 10 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। तपाईँको आजको दिन शुभ रहोस्। लियो, सिंह राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्य व्यावसायिक आर्थिक पक्षका कुरामा सफलताका लागि केही राम्रो व्यक्तिको मार्गदर्शन सल्लाह सुझाव तपाईँका लागि उपयोगी बन्नेछ। तपाईँका टाढाका तथा नजिकका साथीभाइहरूसँग केही सम्पर्क बढ्न सक्ने दिन पनि हो र केही आज तपाईँका सपना र महत्त्वाकांक्षी योजनाहरूलाई पनि तपाईँले अगाडि बढाउन सक्ने समय रहेको छ र पनि आज दिउँसोसम्मको समय विशेष आर्थिक कारोबार गर्दाखेरि थोरै ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज सरसापटमा कतै गएको रकमहरू फिर्ता लिन सक्ने दिन हो, तर आफूले चाहिँ प्रयास गर्नुपर्ने छ।
काम कार्यको क्षेत्रमा आँटेका कामहरू सबै पूरा नहुन सक्छन्, तर मनमा त्यस्तो खल्लोपनको अनुभूति पनि नहोला। आय आम्दानीमा केही कमीको महसुस गर्न सक्ने समय रहेको छ। पूर्ण सन्तुष्टि भने नमिल्न सक्ने दिन हो। प्रतिफल सामान्य नै रहे तापनि भोलिका लागि तपाईँले विशेष योजनाका साथ बढ्न सक्ने समय रहेको छ। काम कार्य गर्दै जाँदाखेरि आज थोरै रिस आवेगलाई चाहिँ कन्ट्रोल गरेर बढ्नुहोला। वैदेशिक काम कार्यको क्षेत्र भने आज सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। आज केही फुर्सदिलो महसुस गर्न सक्ने, आफन्त परिवारजनहरूसँग पनि केही भलाकुसारी गर्न सक्ने दिन हो। मनको निराशापनलाई त्यागेर बढ्नुपर्ने समय रहेको छ। आज शारीरिक थकानहरू केही मेट्न सक्ने दिन हो भने केही सूचनाहरू प्राप्त गर्न सक्ने समय रहेको छ। व्यवसायी वर्गहरूका लागि केही लगानी बढाउनु पर्ने परिस्थितिहरू सृजना हुन सक्ने दिन हो भने आज केही यात्रा खर्चिलो बन्न सक्छ। वस्तुहरू खरिद बिक्री गर्नका लागि दिन सकारात्मक बन्दै जानेछ भने अनावश्यक खर्चहरूबाट भने तपाईँले जोगिएर बढ्नुपर्ने समय देखिन्छ। साँझको समयपछि चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा कतै मनोरञ्जनको क्षेत्रमा सहभागी हुन सकिन्छ। साथीभाइसँगको पक्ष सकारात्मक रहनेछ। पारिवारिक सम्बन्धमा कुनै पनि समस्याहरू थिए भने ती कुराहरूलाई सुधार गरेर बढ्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धको पक्षमा पनि सुधार आउनेछ। विद्यार्थी वर्गहरूका लागि क्रमशः लगनशीलतापन बढ्न सक्ने दिन पनि हो। आजका लागि शुभ अङ्क 3, शुभ रङ पहेँलो, शुभ दिशा उत्तर, इष्टदेव श्रीवास्तव भगवान। ओम श्रीवास्तवाय नमः। यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ भर्गो कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज आफ्नो काम कार्यको शैलीद्वारा अरूलाई प्रभावित पारेर आफ्नो केही फाइदा लिन सक्ने दिन हो। दैनिकी जीवनयापन सहज रूपमा अगाडि बढ्नेछ। आज कुनै पनि राम्रो काम भन्दाखेरि मनमा खुसीको अनुभूति गर्न सक्ने दिन पनि हो। सामाजिक वा पदीय जिम्मेवारीहरूलाई वहन गर्दै बढ्नुपर्ने समय रहेको छ। धार्मिक र सांस्कृतिक कार्यहरूमा रुचि बढ्न सक्ने दिन पनि हो। मनले चिताए अनुसारका काम कार्यहरूलाई पूरा गर्दै बढ्न सक्ने दिन छ। आज आँटेका कामले केही सफलता प्राप्त गर्न सक्ने दिन रहेको छ। आर्थिक पक्षमा आय आम्दानीका साथ केही खर्चको बाटो पनि तयार हुँदै गरेको अवस्था रहेको छ। खर्चका कुरामा भने विशेष विचार पुर्याउनुहोला। तपाईँको प्रयासले थोरै समयमा पनि कार्यहरू सम्पादन गर्दै बढ्न सकिने समय रहेको छ। आय आम्दानी पक्ष सकारात्मक नै रहन सक्ने समय हो। शरीरमा क्रमशः केही आलसीपनको महसुस गर्न सक्ने समय बन्नेछ। आज केही मानिसहरूको ईर्ष्यालु भावनाले गर्दा कतै नकारात्मक बाटोमा बढ्न सकिन्छ कि यी कुरामा तपाईँले विशेष ख्याल गरेर बढ्नुपर्ने समय रहेको छ। आज आफ्नो काम कार्यको क्षेत्रमा व्यस्त रहेर बढ्नु तपाईँका लागि लाभदायी देखिन्छ। व्यवसायी वर्गहरूका लागि लगानीको प्रतिफल पनि प्राप्त गर्न सक्ने समय हो। आय आर्जनमा वृद्धि नै रहनेछ। धनको उचित क्षेत्रमा केही लगानी पनि गर्न सकिन्छ, तर जथाभावी सोझ विचार नगरिकन लगानी गर्दा घाटाको सामना पनि गर्नुपर्ने अवस्था रहेको छ। त्यसैले आजको दिन तपाईँका लागि शुभ अशुभ सबै दुवै खालको देखिन्छ। त्यसैले सतर्क रहेर बढ्ने कोसिस गर्नुहोला। साँझको समयपछि चन्द्र गोचरले राशि परिवर्तन गर्दै गर्दा खर्चिला कामहरू हुन सक्छन् वा निर्णय गलत बन्दिन सक्छ। व्यवसायी वर्गहरूका लागि कारोबारका कुरामा विचार पुर्याउनु पर्नेछ। आज पारिवारिक सम्बन्धको पक्षमा साँझको समयपछि केही व्यवहारिक कुरा समस्याहरू निस्किन सक्छन्। प्रेम र वैवाहिक सम्बन्धमा पनि कतिपय भावनात्मक कुरा नमिल्न सक्ने दिन हो भने विद्यार्थी वर्गहरूका लागि अध्ययनको स्थिरतामा कमी महसुस गर्न सक्ने दिन बन्नेछ र स्वास्थ्य खानपिनका कुरामा साँझको समयपछि विचार पुर्याउनुहोला। शुभ अङ्क 2, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, इष्टदेव गङ्गा माता। ओम गङ्गाई नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। लिब्रा तुला राशि हुने महानुभावहरूका लागि चन्द्र गोचरको प्रभाव हेर्दै गर्दा आज काम कार्यको क्षेत्रमा कुनै पनि सकारात्मक निर्णय लिएर बढ्नका लागि दिन राम्रो हो र तपाईँको सानो प्रयासले पनि प्रतिफल प्राप्त गर्न सक्ने दिन बन्नेछ। कर्मचारी वर्गहरूका लागि आज तपाईँका केही विशेष योजनाहरूलाई साकार पार्दै बढ्न सक्ने दिन हो। कार्य सफलताले मनमा खुसीको अनुभूति गराउन सक्ने समय रहेको
रहेको छ। आज दिगो अवसरहरूलाई पहिल्याउन सके फाइदा मिल्न सक्ने दिन हो भने काम कार्यको सिलसिलामा केही राम्रो मान्छेहरूको सङ्गत बढ्न सक्ने समय रहेको छ। तपाईँबाट उदाहरणीय कामहरू पनि बन्नेछन्। राजनीति क्षेत्रमा हुनुहुन्छ भने आज दिन उच्च नै रहनेछ। सामाजिक काम कार्यको क्षेत्रमा पनि सक्रियतापन बढ्न सक्ने समय हो। आफ्नो महत्त्वपूर्ण योजनाहरूलाई समयमै पूरा गर्दै बढ्न सकिने समय रहेको छ। लक्ष्य प्राप्तिका लागि दीर्घकालीन योजनाहरू बन्नेछन्, तर स्वार्थका लागि नजिकिनेहरूबाट भने तपाईँले थोरै सजग रहेर बढ्नुपर्ने समय रहेको छ। आफ्नो काम कार्यको क्षेत्रमा आत्मविश्वासका साथ बढ्ने कोसिस गर्नुहोला। आज कुनै क्षेत्रमा लगानी गर्दै हुनुहुन्छ भने दिन राम्रो छ। विश्वासयोग्य व्यक्तिहरूबाट पनि साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। शङ्कास्पद स्वभावका कारण केही सम्बन्धहरू चाहिँ बिग्रिन सक्छन् कि त्यो कुरामा सजग रहेर बढ्नुहोला। आफ्नो व्यवहारमा समय सापेक्षी भएर परिवर्तन ल्याउँदै बढ्नुपर्ने समय देखिन्छ। आज साँझको समयपछि चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा आज तपाईँका विशेष साँझको समयपछि कुनै पनि इच्छा चाहनाहरूलाई तपाईँले पुरा गर्नका लागि सकारात्मक बाटो क्रिएट गर्दै बढ्न सक्ने समय बन्नेछ र आर्थिक पक्षको कुरामा केही सुधार महसुस गर्न सक्ने समय हो। पारिवारिक सम्बन्धको पक्षमा एकअर्कामा सहयोगी भावना बढ्नेछ। गृहिणी वर्गहरूका लागि पनि दिन सकारात्मक हो। विद्यार्थी वर्गहरूले पढाइमा केही राम्रो गर्दै बढ्न सकिने समय पनि रहेको छ। तपाईँको स्वास्थ्य खानपिन आहार विहारले गर्दा स्वास्थ्य पक्ष पनि अनुकूल रहनेछ। समग्रमा दिन लाभदायी नै हो। आजका लागि शुभ अङ्क 1, शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव नवदुर्गा। ओम नवदुर्गाय नमः यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। स्कर्पियो वृश्चिक राशि। वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, आज चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आफ्नो काम कार्यको क्षेत्रमा आफूभित्र रहेको विवेक चतुर्याइँको प्रयोग काम लाग्न सक्ने दिन रहेको छ र कोही त्यस्तो नजिकको व्यक्ति जसको आगमन वा भेटघाटले मनमा प्रसन्नता दिलाउन सक्ने दिन पनि हो र आज काम कार्यको क्षेत्र समय सकारात्मक नै रहेको छ र पनि अरूको कामका लागि केही समय खर्चिनुपर्ने अवस्था चाहिँ आइपर्न सक्छन्। प्रयास गर्दा फाइदाका केही स्रोतहरू पहिल्याउन सक्ने दिन पनि हो। आज आकस्मिक केही लाभ प्राप्त गर्न सक्ने दिन पनि बन्नेछ। आजको दिन क्रमशः सुधारोन्मुख समय रहनेछ। अवसरहरूमा अगाडि बढ्न सक्ने दिन हो भने तपाईँभित्र रहेको कमी कमजोरीहरूलाई चाहिँ पहिचान गरेर सुधार गर्दै बढ्ने कोसिस गर्नुहोला। आफ्ना विशेष कार्य योजना व्यावसायिक योजनाहरू छन् भने ती योजनाहरूलाई तपाईँले क्रमशः अगाडि बढाउनु पर्नेछ, तर योजना अगाडि बढाउँदा गोप्य राखेर बढ्नु राम्रो हुनेछ। आज कर्मचारी कामदार वर्गहरूका लागि सानोतिनो गल्तीको परिणाम पनि केही नराम्रो बन्दिन सक्छ। गरेको काममा अरूले कतै अब्जसहरू लगाउन सक्छन् कि त्यो कुरामा विशेष ख्याल गर्न पर्ने कोसिस गर्नुहोला। काम कार्यको वातावरणमा सकारात्मक बनाउने कोसिस गर्दै बढ्नु अझ लाभदायी देखिन्छ। धर्म र सेवामूलक कामले मनलाई आनन्दित बनाउन सक्ने दिन हो भने कुनै पनि क्रिएटिभ क्षेत्रमा लागि पर्न सकिन्छ। व्यवसायी वर्गहरूका लागि उपलब्धि मिल्दै जान सक्ने समय हो। आज साँझको समयपछि चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा कर्म क्षेत्रमा केही नयाँ सकारात्मक योजनाहरू बन्न सक्छन्। व्यवसायिक कारोबारहरूलाई मिलाउँदै बढ्न सकिने समय रहेको छ। केही नयाँ ऊर्जा प्राप्त गर्न सक्ने दिन बन्नेछ र पारिवारिक सम्बन्धको पक्षमा पनि साँझको समयपछि मेलमिलापपूर्ण वातावरण सृजना गर्न सक्ने दिन हो। प्रेम र वैवाहिक सम्बन्धको पक्षमा सुधार आउनेछ। आज स्वास्थ्य पक्षमा पनि सुधार महसुस गर्दै बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइमा निरन्तरतापन बढ्दै जान सक्ने समय रहेको छ। यसरी हेर्दा तपाईँका लागि क्रमशः दिन सकारात्मक हो, सुधारोन्मुख समय बन्नेछ। आजका लागि शुभ अङ्क 9, शुभ रङ पहेँलो, शुभ दिशा पूर्व, इष्टदेव लक्ष्मीनारायण। ओम लक्ष्मीनारायणाभ्याम नमः यो मन्त्रलाई 19 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। सेजिटेरियस धनु राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज
तपाईको काम कार्यको क्षेत्रमा मेहनतले भौतिक सुख सुविधाहरू जुटाउन सकिने समय रहेको छ। आज समयप्रति सजग भएर बढ्नुपर्ने दिन रहेको छ। कुनै पनि धार्मिक माङ्गलिक कार्यहरू सम्बन्धी योजनाहरू बन्न सक्ने दिन हो भने कतै किनमेल जस्ता गतिविधिहरूमा पनि सामेल हुन सकिन्छ। आज तपाईँका काम कार्यहरू ठप्प छन् भने ती काम कार्यहरूलाई मेहनतका साथ अगाडि बढाउनका लागि दिन राम्रो नै हो। आज काम कार्यको योजना अनुरूप लाग्न सक्ने दिन भए तापनि मनमा केही नकारात्मक कुराले गर्दाखेरि थोरै आलस्यपन थोरै निराशापनको महसुससम्म गर्न सक्ने दिन रहेको छ। आज मानसिक स्थितिलाई शान्त राखेर बढ्नु राम्रो हो। कुनै पनि काम कार्यको क्षेत्रमा समस्या छन्, समस्याको तनाव लिनुको सट्टा शान्तिपूर्वक समाधानको बाटो खोज्दै बढ्नुपर्ने समय रहेको छ। आज तपाईले विशेष विवादित कुराहरूबाट टाढा रहने कोसिस गर्दा राम्रो हो। काम कार्यको नतिजा सोचे अनुसार बन्दै जान सक्ने समय छ र पनि थोरै परिश्रम नै बढ्न सक्ने दिन हो। ढिला सुस्ती नै भए तापनि कार्यमा सफलता मिल्दै जान सक्ने समय रहेको छ। व्यावसायिक वर्गहरूका लागि आजको दिन किनमेल जस्ता गतिविधिहरूमा राम्रो नै हुन सक्ने दिन हो भने नयाँ लगानीका लागि चाहिँ धेरै हतार पनि नगर्नुहोस्। आज छिटो आवेशमा आएर निर्णय गर्दा गलत पनि बनिन सक्छ। यी कुराहरूमा विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। आज गलत सङ्गतबाट भने टाढा रहने कोसिस गर्दा राम्रो हो। साँझको समयपछि चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा तपाईँ आफैमा केही सकारात्मक योजनाहरू बन्न सक्छन्। काम कार्य व्यावसायिक पक्षमा केही लगनशीलतापन बढ्न सक्ने, केही प्रतिफल राम्रो मिल्दै जान सक्ने समय पनि रहेको छ र पारिवारिक सम्बन्धको पक्षमा कुनै पनि असर थियो, समस्याहरू थियो भने ती कुराहरूलाई मिलाएर बढ्न सक्ने दिन हो। विद्यार्थी वर्गहरूका लागि पढाइमा लगनशीलतापन क्रमशः बढ्दै जान सक्ने समय बन्नेछ। प्रेम र वैवाहिक सम्बन्धमा एकअर्काको भावना अनुरूप अगाडि बढ्न सक्ने दिन हो भने स्वास्थ्य खानपिनका कुराले गर्दाखेरि स्वास्थ्य पक्षमा केही आराम महसुस गर्न सक्ने दिन बन्नेछ। शुभ अङ्क 8, शुभ रङ ध्वाँसे, शुभ दिशा उत्तर, इष्टदेव रुद्रेश्वर। ओम रुद्रेश्वराय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। क्याप्रिकन मकर राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज सृजनशील क्षमता बढ्न सक्ने दिन हो र आज केही नयाँ कुरा सिक्ने चाहना बढ्न सक्ने समय पनि रहेको छ। कुनै रमाइलो क्षेत्रमा पनि सहभागी हुन सकिन्छ। दिनचर्या रमाइलो रूपमा अगाडि बढ्न सक्ने दिन हो। आज कामदार वर्गहरूका लागि काम कार्यको क्षेत्रमा वातावरण सहज महसुस गर्न सक्ने समय रहेको छ। आफ्ना कार्य सम्बन्धी कुनै पनि समस्याहरूलाई समाधान गर्दै बढ्न सक्ने दिन हो भने कार्यभारमा पनि सहजपनको अनुभूति गर्न सक्ने समय रहेको छ। गरेको कामको प्रतिफल प्राप्त गर्न सक्ने दिन हो। सहयोगीहरूले साथ दिनेछन्। रोकिएका काम कार्यहरू अगाडि बढ्नेछन्। प्रशंसनीय कामहरू बन्ने हुँदाखेरि केही मान प्रतिष्ठा पनि बढ्न सक्छ। आज सवारी साधनहरूको उपयोग गरेर बढ्नका लागि पनि दिन राम्रो हो। आज अतिथि रूपमा सेवा सत्कारमा कतै सहभागी हुन सक्ने दिन पनि रहेको छ। तपाईँको भौतिक कुराहरूमा बढी शौखिन चाहना बढ्न सक्ने दिन हो र भौतिक वस्तुहरू जुटाउन लागि पर्न सक्ने दिन पनि रहेको छ। काम कार्यमा साथीभाइहरूबाट पुनः सहयोग प्राप्त गर्न सक्ने दिन हो भने विशेष व्यक्तिहरूसँगको सम्पर्कले तपाईँको सोच शैलीमा नयाँपन आउन सक्ने दिन पनि रहेको छ। आफूभित्र रहेको शङ्कालु प्रवृत्तिलाई त्यागेर बढ्नुपर्ने समय हो। आज लगानीको मुनाफा प्राप्त गर्न सक्ने समय पनि बन्नेछ। व्यवसायी वर्गहरूका लागि पनि दिन राम्रो हो, तर साँझको समयपछि मनमा विचलनको स्थिति देखा पर्न सक्छ। निर्णय गर्ने कुराहरूमा दोधारपन रहन सक्छ। कारोबार गर्दै हुनुहुन्छ भने साँझको समयपछि चाहिँ विशेष ख्याल गरेर बढ्नुपर्ने समय हो। पारिवारिक सम्बन्धको पक्षमा सानोतिना समस्याहरू निम्तिन सक्छन्। प्रेम र वैवाहिक सम्बन्धको कुरामा सामान्य गल्तीले पनि दूरी बढ्न सक्छ कि यी कुराहरूमा ख्याल गरेर बढ्नुपर्ने समय पनि रहेको छ। विद्यार्थी वर्गहरूका लागि साँझको समयपछि जोस जाँगरमा केही कमी महसुस गर्न सक्ने दिन रहनेछ र तपाईँको विशेष खानपिनका कुरामा पनि विचार पुर्याउनु पर्नेछ। यात्रा गर्दाखेरि थोरै सजग रहेर बढ्नुपर्ने समय रहनेछ। समग्रमा तपाईँका लागि आजको दिन त्यस्तो नराम्रो भने देखिँदैन। समग्रमा दिन राम्रो। शुभ अङ्क 7, शुभ रङ सुन्तले, शुभ दिशा पश्चिम, इष्टदेव कालिका देवी। ओम कालिका देवी नमः। यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्।
एक्वारियस कुम्भ राशि कुम्भ राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ उहाँहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा विशेष सामाजिक राजनीति क्षेत्रका काम कार्यमा हुनुहुन्छ। कृषि कार्यको क्षेत्रमा हुनुहुन्छ भने यी क्षेत्रहरूबाट आजको दिनमा केही लाभ प्राप्त गर्न सक्ने समय बन्नेछ। आज कामदार वर्गहरूका लागि आफैमा जोस जाँगर बढ्न सक्ने दिन पनि हो। कुनै मुद्दा मामिलाका कार्यहरूमा हुनुहुन्छ भने आज केही सफलता वा केही राम्रो सूचना प्राप्त गर्न सक्ने समय बन्नेछ। गरेको काम कार्यको क्षेत्रमा केही प्रशंसा प्राप्त गर्न सक्ने समय पनि हो र तपाईँका कारोबारहरूलाई मिलाएर बढ्न सक्ने समय रहेको छ। प्रतिस्पर्धाको होडबाजीमा सामेल हुँदै हुनुहुन्छ भने आज केही खुसी केही सफलता मिल्न सक्ने दिन पनि हो। आज शत्रु पक्षलाई पराजित गरेर बढ्न सक्ने समय छ र असल मित्रजनहरूबाट पनि केही साथ सहयोग प्राप्त गर्न सक्ने समय हो। आज विदेशमा रहेर काम गर्नेहरूका लागि दिन केही फुर्सदिलो महसुस गर्न सक्ने, आफन्त परिवारजनहरूसँग केही भला कुरासकुसारी हुन सक्ने दिन रमाइलो पनि बन्न सक्छ। आज प्रतिस्पर्धामा उत्रनु हुँदैछ भने आज बुद्धिको सही सदुपयोगले सफलता मिल्न सक्ने दिन पनि हो। स्रोत साधन जुट्ने हुँदाखेरि कार्यमा अगाडि बढ्नका लागि पनि सहयोग पुग्नेछ भने उत्साहजनक प्रतिफलले आफैमा हौसला जगाउन सक्ने दिन पनि रहेको छ। काम कार्यको क्षेत्र सकारात्मक नै रहनेछ र पनि काम गर्दै जाँदाखेरि कतिपय सही व्यवस्थापन नहुँदाखेरि कतै अलमलमा परिन्छ कि त्यो कुरामा तपाईँले विशेष विचार पुर्याएर बढ्नुपर्ने समय रहेको छ। सामाजिक सम्पर्कलाई राम्रो बनाउनका लागि तपाईँले कडा परिश्रम गरेर बढ्नुपर्ने दिन हो भने आज तपाईँको परिश्रमले केही नयाँ बाटोहरू खुल्न सक्छन्। व्यापार व्यवसायको क्षेत्र सकारात्मक नै देखिन्छ भने साँझको समयपछि चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा आजको दिनमा तपाईँको साँझको समयपछि प्रेम सम्बन्धको पक्ष राम्रो बन्नेछ। पारिवारिक सम्बन्धमा अझ सुधार हुँदै जान सक्ने समय हो भने आज कारोबारहरूलाई पनि मिलाउँदै बढ्न सक्ने समय छ। विद्यार्थी वर्गहरूका लागि आफैमा सृजनशील क्षमता पनि बढ्दै जान सक्ने समय रहनेछ। स्वास्थ्य पक्ष सकारात्मक रहन सक्ने दिन हो। शुभ अङ्क छ शुभ रङ नीलो, शुभ दिशा दक्षिण, इष्टदेव महादेव। ओम महादेवाय नमः। यो मन्त्रलाई 11 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रहोस्। पाइसेस मीन राशि हुने महानुभावहरूका लागि चन्द्रगोचरको प्रभाव हेर्दै गर्दा आज तपाईँको आफ्नो प्रयासले दिनचर्या सकारात्मक बन्दै जान सक्ने समय रहेको छ। कामदार वर्गहरूका लागि आज मनमा थोरै अस्थिरतापनको महसुस पनि गर्न सक्ने दिन हो, तर त्यस्तो ठुलो बाधा अडचन नै आउँछ भन्ने चाहिँ छैन। आज प्रतिस्पर्धाको क्षेत्रमा सामेल हुँदै गर्दाखेरि थोरै शुभ अशुभ समयको ख्याल गरेर बढ्नुहोला। कुनै महत्त्वपूर्ण निर्णय गर्दै हुनुहुन्छ भने शुभ समयलाई ख्याल गर्न बढ्नु राम्रो हुनेछ। आज केही सोच विचार नगरिकन अरूलाई विश्वास गर्नु चाहिँ तपाईँका लागि केही घाटा पनि बनिदिन सक्छ र आज प्रतिफल सामान्य रहे तापनि भोलिका लागि केही राम्रो सोच र केही राम्रो योजनाका साथ तपाईँ अगाडि बढ्न सक्ने दिन पनि हो। आफैमा आत्मविश्वास क्रमशः बढ्नेछ र आज अरूबाट केही राम्रा व्यक्तिहरूबाट पनि सरसल्लाह सुझाव तपाईँका लागि उपयोगी पनि बनिदिन सक्नेछ। मनको थोरै निराशापनलाई त्यागेर बढ्ने कोसिस गर्नुहोला। आज तपाईँको विशेष काम कार्यको क्षेत्रमा आफन्त परिवारजनहरूबाट साथ सहयोग लिएर बढ्दा फाइदा पुग्न सक्ने दिन पनि हो। कामको मूल्याङ्कन गरेर मात्र समय सापेक्ष भएर बढ्ने कोसिस गर्दा राम्रो हुनेछ। रोकिएका कामहरू पुनः सुचारू हुनेछन्। सकारात्मक व्यक्तिहरूको सङ्गतले सकारात्मक बाटोमा वा योजनामा लागि पर्न सक्ने दिन पनि हो। आज व्यवसाय वर्गहरूका लागि व्यावसायिक नयाँ परियोजनामा लागि पर्न सक्ने समय पनि रहेको छ। साँझको समयपछि चन्द्रगोचरले राशि परिवर्तन गर्दै गर्दा आफैमा केही हिम्मत, साहस, जोस, जाँगर, पराक्रम बढ्न सक्ने हुँदाखेरि कार्यहरूलाई समापन गर्दै बढ्न सक्ने, व्यावसायिक पक्षमा अझ राम्रो योजनाका साथ बढ्न सकिने समय रहेको छ। पारिवारिक सम्बन्धको पक्षमा कुनै पनि समस्याहरू थिए वा भने ती कुरामा सुधार आउन सक्ने दिन पनि हो र आज विशेष प्रेम र वैवाहिक सम्बन्धमा सुधार आउनेछ। विद्यार्थी वर्गहरूका लागि क्रमशः आफैमा हिम्मत, जोस बढ्न सक्ने दिन पनि रहेको छ। पढाइलाई सुधार गर्दै बढ्न सक्ने दिन हो। आज स्वास्थ्यमा कुनै पनि सानातिना बाधा थिए भने साँझको समयपछि सुधार महसुस गर्दै बढ्न सकिने समय पनि रहेको छ। समग्रमा तपाईँका लागि आजको दिन सुधारोन्मुख दिन बन्नेछ। आजका लागि शुभ अङ्क
3 शुभ रङ हरियो, शुभ दिशा पूर्व, इष्टदेव मातृका देवी हो, मातृका देवी वेदमा यो मन्त्रलाई 23 पल्ट जपेर दिनको सुरुवात गर्नुहोस्। आजको दिन शुभ रह्यो। दर्शकवृन्द, चन्द्रमाको गोचर भेद अनुसार हजुरहरू समक्ष मैले आजको राशिफल प्रस्तुत गरेको छु। हाम्रो प्रस्तुतिहरू कस्तो लाग्दैछ प्रतिक्रिया दिन नभुल्नुहोला। दैनिक राशिफल हेर्न सुन्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर अल बटनमा थिच्न नभुल्नुहोला। दैनिक राशिफल चन्द्र गोचर भेदको आधारमा बनाइने हुँदाखेरि कतिपय कुरा मिल्छन् र कतिपय कुरा नमिल्न पनि सक्छ। तपाईहरूले राशिफल सुनेर दिनको मूल्याङ्कन गरेर शुभ अशुभ समयको ख्याल गरेर अगाडि बढ्नुहुन्छ भने दिनलाई सहज रूपमा व्यतीत गर्नका लागि मद्दत पुग्नेछ। तपाईहरूको आजको दिन शुभ रहोस्। म प्रस्तोता ज्योतिषी मनोज अधिकारी आजको प्रस्तुतिबाट बिदा लिन चाहन्छु। जय श्री